नमस्कार, म शर्मिला बिसी कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट। मानसिक स्वास्थ्यमा चाहिँ विगत 15 वर्षदेखि मनोविमर्शकर्ताको रूपमा काम गरिरहेको छु। सुर्खेत जिल्लामा चाहिँ मनोसामाजिक समस्या भएका र तनावबाट ग्रसित व्यक्तिहरू जो चाहिँ विशेष गरी विभिन्न कारणवश दिन प्रतिदिन मानसिक रूपमा चाहिँ समस्यामा रहनु परेको छ, उहाँहरूसँग चाहिँ कुराकानीहरू गर्ने र उहाँहरूको समस्या समाधानका लागि र उहाँहरूलाई उहाँहरूका घटनाहरू समस्याहरू व्यवस्थापनका लागि चाहिँ काम गरिरहेको छु। यसमा चाहिँ विशेष गरी महिला र बालबालिकाभित्रको पनि किशोर किशोरीहरूमा अझ अलि फरक खालका समस्याहरू चाहिँ हुने गरिरहेका छन् र अहिले विद्यालयमा बालबालिकाहरूसँग र उहाँहरू किशोर किशोरीहरूको उमेर समूहमा पनि त्यो कामहरू गरिरहेका छौँ भने घरेलु हिंसाबाट प्रभावित महिलाहरूसँग पनि काम गरिरहेकै छु। 15 वर्ष अगाडि भनौँ, मैले काम सुरु गर्दाखेरि चाहिँ म आफै पनि सानो उमेरको थिएँ र त्यो खालको त्यो बेलाको समस्याहरू र अहिले आउने विशेष गरी महिला र बालबालिकाका समस्याहरू कहीँ कतै उस्तै खालका लागे पनि अब चाहिँ विशेष गरी सामाजिक सञ्जालबाट चाहिँ प्रभावित समस्याहरू चाहिँ बढी आउँछन् र त्यसमा चाहिँ विशेष गरी महिलालाई महिला भएकै कारणले या उहाँहरूमाथि चाहिँ सामाजिक सञ्जालमा गरिने कमेन्टहरूको आधारमा र उहाँहरूलाई सामाजिक सञ्जालहरू दुरुपयोग गर्ने फेसबुकहरू म्यासेन्जरहरूमा र विभिन्न खालका भिडियोहरू क्लिपहरू पठाएर गरिने हिंसाका घटनाहरू पनि दिन प्रतिदिन बढिरहेको छ भने 15 वर्ष अगाडि यो कुराहरू चाहिँ हामी पाइँदैनथ्यो भनौँ। जब जब प्रविधिको विकास भएसँगै यस्ता खालका समस्याहरू आइरहेका छन् भने विशेष गरी बालबालिकाहरूले अहिले युट्युबहरू हेर्ने क्रममा त्यस्ता खालका सामग्रीहरू जुन हेरिरहेका हुन्छन् र उहाँहरूले चाहिँ बढी हिंसात्मक घटनाहरूमा चाहिँ समावेश हुने भनौँ या चाहिँ यौन क्रियाकलापमा र यौनजन्य क्रियाकलापहरू मा चाहिँ संलग्न हुने र त्यस्ता खालका घटनाहरूमा उहाँहरू बढी प्रयोगमा आइनु पनि यो खालको समस्याहरू चाहिँ अहिले छ भने त्योभन्दा पहिला आउने यौनजन्य क्रियाकलापहरू अलिक फरक प्रकृतिका हुन्थे र यसरी भन्दाखेरि अहिले चाहिँ घरेलु हिंसाका समस्याहरूमा पनि पहिला सिधा कुटपिट घर निकाला मानसिक र शारीरिक रूपमा हुने हिंसाहरूमा पनि थोरै फरक अहिले चाहिँ म पाउँछु। कसोमा भन्दाखेरि अहिले चाहिँ बरु पहिला विवाह गरेर घरमै ल्याएर गरिने हिंसाका घटनाहरू पनि अलि बढी नै हुन्थे तर अहिले चाहिँ कस्तो छ भने विवाह गरेर नल्याउने तर बाहिरी सम्बन्धहरूमा रहेर घरमा बस्ने मान्छेहरूलाई दिइने पीडाका घटनाहरू पनि दिन प्रतिदिन बढी नै रहेका छन् र मुद्दा मामिला गर्ने जब चाहिँ एउटा समस्या प्रभावित व्यक्ति मुद्दामा जान्छु या चाहिँ उहाँहरूमा चाहिँ म केस गर्छु भन्ने प्रक्रियामा जानुभयो भने पनि त्यति सजिलो र त्यति प्रमाणित हुन नसक्ने अवस्थाले गर्दाखेरि पनि एकजना महिला मात्रै नभएर एउटा परिवारमा रहेका अरू सदस्यहरू पनि योबाट चाहिँ प्रभावित भइरहेका चाहिँ घटनाहरू चाहिँ छन्। हामीले चाहिँ प्रत्यक्ष रूपमा गएर समुदायमा काम गरिरहेका छौँ। समुदायमा काम गरिरहँदाखेरि कहिले एज अ एउटा चाहिँ मनोविमर्शकर्ताको रूपमा काम गर्ने एउटा भूमिका र एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गर्ने भूमिका फरक फरक हुन्छ होइन। त्यसमा चाहिँ जब हामी महिलाका मुद्दाहरूलाई उठाएर अगाडि जान्छौँ त्यो बेला चाहिँ कहीँ कतै हामीलाई अलिकति असुरक्षा महसुस हुने र कहीँ महिलाका मात्रै समस्याहरू तिमीहरूले एकतर्फी सुन्यौ भन्ने खालका आक्षेपहरू पनि नआउने चाहिँ होइन। तर समाजमा महिलाका समस्याहरू बढी छन् त्यो भएको भएर यी मुद्दाहरू बढी उठाइएका हुन् भन्ने किसिमले बुझ्नुभन्दा पनि महिलालाई नै बढी प्राथमिकता दियो भन्ने नजरले हामीमाथि हेरिनु चाहिँ यो कुनै नौलो कुरा छैन र यसबाट हामी चाहिँ समस्यामा छौँ नै र कहिले कतै हामी म आफै कहिले मनोविमर्शकर्ताको रूपमा काम गर्दाखेरि जस्तो खालको बिरामीहरू हुनुहुन्छ जोसँग चाहिँ म काम गर्छु उहाँहरूले चाहिँ मलाई छिटो निको हुनुपर्छ जस्तो हामी एउटा ज्वरो आएर सिटामोल खाएर तुरुन्त ज्वरो निको भए जस्तै उहाँहरूले तुरुन्त निको हुने खालले चाहिँ आशा गर्नुहुन्छ तर त्यस्तो हुँदैन किनभने मनोविमर्श भन्ने कुरा चाहिँ दिन प्रतिदिन चाहिने होइन यो एकैचोटि चाहिने कुरा पनि होइन यसको चाहिँ एउटा निरन्तरता हुन्छ र केही समय चाहिँ प्रतीक्षा गरिसकेपछि बिरामीले आफूलाई चाहिँ सहज भएको महसुस गर्ने चाहिँ हो। त्यो भएको भएर यस्तो कुराहरूमा हामी माथि अलि बढी आशावादी हुनुहुन्छ त्यो सायद हाम्रै कामले पनि होला। हामी सकारात्मक किसिमले सोच्दाखेरि हाम्रो भूमिकाले त्यो त हो नै तर त्यसले कहिले हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ दबाब दिइरहेको हुन्छ। मैले चाहिँ काम गरिरहेको क्षेत्रमा चाहिँ विशेष गरी महिला र बालबालिकाको क्षेत्रमा लैङ्गिक हिंसामा नै भनौँ त्यसमा काम गरिरहेँ र सँगसँगै अर्को पाटो चाहिँ मनोविमर्शकर्ताको रूपमा काम गरिरहँदा यो दुईवटा फरक कुरा त भइ नै हाल्यो होइन।
र मैले चाहिँ अब आफूमा बाँकी चाहिँ के देख्छु भने यो विषयमा दुईवटा मात्रै एउटा लैङ्गिक हिंसा मात्रै भनेर पुग्दैन या म मनोविमर्शकर्ता मात्रै भनेर काम गरेर त पुग्दैन यसमा चाहिँ विभिन्न फरक फरक विषयहरूलाई जोडेर काम गर्न चाहिँ म सक्नुपर्छ भन्ने मलाई आफैलाई चाहिँ लाग्छ जस्तो कहीँ कतै लागु औषधको केस होला होइन त्यसमा महिला पनि मुछिरा हुन्छ बालबालिका अन्य पनि त्यसमा समावेश भइराख्नु भएको हुन्छ जो चाहिँ प्रयोग गर्नुहुन्छ जो चाहिँ सेवन गर्नुहुन्छ जो चाहिँ कारोबार गर्नुहुन्छ होइन ती सबै खालका चाहिँ व्यक्तिहरूसँग चाहिँ हामीले काम गर्न सक्नुपर्छ एउटा मलाई त्यो पनि लाग्छ भने अर्को कुरा हामीले चाहिँ सधैँभरि मेरो आफ्नो भूमिका चाहिँ म के देख्छु भने सधैँभरि कर्णाली प्रदेशमा चाहिँ अलिकति अशिक्षा बढी छ अलिकति चेतनाको स्तर कम छ भनेर मात्रै पुग्दैन होइन त्यसमा चाहिँ मैले देखेका कुराहरू देखेका समस्याहरू एज अ म मनोविमर्शकर्ता मैले उठाउनु पनि पर्छ र बोल्ने ठाउँमा बोल्नु पनि पर्छ र त्यसका समाधानका सम्भावनाहरू के हुन्छ त्यसलाई व्यवस्थापन गर्ने सम्भावनाहरू त्यसका विषयमा पनि हामीले चाहिँ छलफल गरेर ती कुराहरू चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।